imagecover.com। वर्षे हेल्थ असिस्टेन्ट एचए पढ़ी स्वास्थ्य चौकी प्रमुख को जिम्मेवारी सम्हाल्दै आएका उनीहरू कर्मचारी समायोजनले स्वास्थ्यका कर्मचारीलाई तहगत विभाजन गरेको भन्दै विरोधमा उत्रिएका हुन्। हेल्थ असिस्टेन्ट पढेकाहरू लोकसेवा पास गरी पाँचौं तहमा प्रवेश गरेका हुन्छन् भने 15 महिने अनामी पढेकाहरू चौथो तहमा प्रवेश गर्छन्। हेल्थ असिस्टेन्टहरूको 3 वर्षमा 6ठौं तह र 10 वर्षमा 7औं तहमा स्तर उन्नति हुन्छ। यस्तै अनामीहरू पनि 3 वर्षमा 5औं र 10 वर्षमा 6ठौं तहमा स्तर उन्नति हुन्छ। कर्मचारी समायोजनले तहगत समायोजन गर्दा 6ठौं तहमा पुगेका अनामीको मातहतमा 5औं तहमा प्रवेश गरेका हेल्थ असिस्टेन्टहरूले काम गर्नुपर्ने बनाइएको छ। 3 वर्ष पढेर आएकाहरू 15 महिने कोर्स पढेकाको मातहतमा बस्नुपर्ने अवस्था आएकोले आन्दोलनमा उत्रनु परेको उनीहरूको भनाइ छ। 15 महिना अध्ययन गरेका साथीहरूलाई प्रमुख बनाएर हामीलाई तल राख्दै हुनुहुन्छ। यसको लागि हामीलाई भन्दा पनि नेपाल सरकारले दिन खोजेको गुणस्तरीय स्वास्थ्य प्रदान हुँदैन कि भन्ने चिन्ताले यो आन्दोलन सुरुवात गरिएको छ। यस्तै 15 महिने कोर्स गरेका अनामी अहैबहरू पनि आफूहरू 6ठौं तहमा पुगिसकेपछि पनि 5औं तहमा आएका हेल्थ असिस्टेन्टको अधीनमा बसेर काम गर्न नसक्ने बताउँदै आएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर महेन्द्र प्रसाद श्रेष्ठले भने दुवै पक्षको माग जाहेज रहेको भन्दै स्वास्थ्य क्षेत्रमा यसले समस्या ल्याउने देखिएको बताउनुभयो। दुवै समूहको ठाउँमा आफ्नो कुरा जाहेज छ, तर अब अहिले समायोजन ऐन आयो होइन, समायोजन ऐन त अब स्वास्थ्य मन्त्रालयले ल्याएको होइन, संसदबाट पास भइसक्यो, नेपाल सरकारले ल्याएको। त्यस कारण यो लामो समयको यो ठुलो मुद्दा छ, यो यसैले स्वास्थ्य सेवामा धेरै गम्भीर असर पनि पारेको छ। अब चाहिँ सबै बसेर यसलाई समाधान गर्नुपर्छ। यो समस्यालाई कसरी मिलाउने भन्ने योजना भने मन्त्रालयसँग छैन। यस्तै कर्मचारी समायोजनकै विषयलाई लिएर सरकारी चिकित्सकहरूले पनि आन्दोलन सुरु गरेका छन्। स्थानीय तहमा खटाइएका चिकित्सक प्रदेश र केन्द्र तहमा आउन पाउने कि नपाउने लगायतका माग राखेर सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। केन्द्रीय स्ट्रक्चरहरूमा पनि चिकित्सकहरूको उल्लेख्य उपस्थिति हुनु पर्यो, हामी पनि नीति निर्माण तहमा गर्नु पाउनु पर्यो भन्ने दोस्रो माग छ। तेस्रो मागमा यो प्रतिष्ठानहरू पनि छ, अहिले जस्तो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान, त्यहाँ चाहिँ नि प्रतिष्ठानहरू धेरै भयो। प्रतिष्ठानहरूमा चाहिँ नि सरकारी अस्पतालमा प्रतिष्ठान हुने अनि सरकारी अस्पतालहरू त्यहाँबाट खेदिने अवस्थाहरू आयो। त्यस कारण यसको अन्त्य हुनुपर्छ। सरकारी चिकित्सकहरू दुर्गममा बसेको चिकित्सकहरू कहाँ बस्ने? स्वास्थ्य क्षेत्रमा देखिएको यो समस्याले पनि कर्मचारी समायोजन अध्यादेश सरकारवालाहरूसँग पर्याप्त छलफल नगरी ल्याइएको प्रष्ट हुन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा प्रज्ञति मलसिना, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।